यसरी सोधेपछि भगवान कृष्णले भन्नुभयो मलाई ढाकेर ल्याउनु किन भन्दाखेरि मलाई साह्रै रथ यज्ञ गर्न पर्छ अब त्यो यज्ञका खातिरमा मैले के गर्न पर्छ त्यो यज्ञ चाहिँ त गर्नै पर्छ त्यो यज्ञ गर्न मैले चाहिँ के गर्नुपर्छ प्रभु कृष्णजी भनेर सोद्धाखेरि कृष्णजीले भन्नुभयो के भने या धर्मराज आज नारायण भन्दा खेर तिमीले चारै देशका राजाहरूलाई जित्न पर्छ धन सम्पत्ति बढाउनु पर्छ कौडीशिर जम्मा गर्नुपर्छ त्यस कारणले किनभने त्यो जरासन्ध राजा छ शक्तिशाली त्यो साह्रै बलियो छ त्यसलाई नमारिकन तिमीले के गर्न सक्दैनौ त्यसले छेडिन्छ क्या सारा हालेर त्यही कारणले तिमीले सक्दैनौ त्यसलाई त नमारिकन हुँदैन नारायण नै वचन हे हाम्रो मार्न के छ र म सारा निमर्कै पारिदिन्छु भनेर भ्युसित चाहिँ लड्न भनेर अघि सरे त्यसै बेला कृष्ण भगवानले भन्नुभयो क्या तर तिमीले घमण्ड गरे हुँदैन त्यो जरासुर साह्रै बलियो छ नारायण अब खोइ बेला नारायण भन्ने आन्थ्यो कृष्णले रोकिदिनु भयो र त्यसै बेला सक्दैनौ त्यसलाई नमारिकन अब यज्ञ गर्न सकिँदैन धर्मराजलाई त पीर बन्दा अब के गर्ने अब त्यसलाई मार्नै सकिँदैन भाइले मार्न सक्दैन कसले मार्छ त्यस्ता सम्राटले भनेपछि धर्मराजलाई पीर पऱ्यो र धर्मराज भन्न लागे हे कृष्ण प्रभु अब म यो राज्य गर्दिन नारायण अब बिरालो लाग्यो मैले एकेदर भनेर धर्मराजको यस्ता कुरा सुन्दाखेरि उता भाइ लडाइँ गर्न सक्दैन भनेपछि अर्जुन उठेर भन्नुभयो ए दाइ महाराज हामी यस्ता सम्राट 4 भाइ छौँ हामी छँदैमा जङ्गल जान भन्न आँट गर्नुभयो नारायण जान हुँदैन
हजुर सँग जानुभयो भने हामीले के गर्ने अब हजुर जान हुँदैन आज ल्याउनु भएन मलाई चाहिन्छ प्रभु नारायणका सामुन्यमा गएर धनञ्जय सोध्न लाए फेरि क्या ए प्रभु अब त्यो दुष्ट दानव जरासन्धलाई अब गयो नारायण तो सारै शक्तिशाली छ पानी खै पानी तो सक भन्दा के भन्छ तो सारै सारै सम्राट छ त्यसलाई के गर्ने हो जब यस्तो भनेको सुनेपछि अब के गर्न जान्छ हो त्यो दुष्ट शत्रुको घरमा जाँदा फेरि सिधै ढोकेर बस्न पनि हुँदैन सिधै गएर चिनिनु पनि हुँदैन भनेर दायाँमा छड्के कसरी जाने त अब दुष्टका घरमा आफ्नो अनुहार लिएर जान पनि हुँदैन कृष्णलाई त हावाकावा बनाएको क्या कृष्णलाई त पुगेर वरिपरि बस्नु नदिएको 17 चोटि हराएको भने त्यसमा कसरी जाने भन्दा अब ब्राह्मणको रूप गरेर क्या तिनटैले ब्राह्मणको रूप गरेर भित्र जानुपर्छ नारायण भगवान कृष्णले अब दुष्ट पापी यस्तै हो सबैले हेर्नुपर्छ अब कसरी जान्छ त्यही कारणले अब कसरी जान्छ घरमा जाँदाखेरि जब पर्खाल फुटाए चोरका चाहिँ ढल्क भित्र जब पसेका त्यही बेला जब भित्र बित्तिकै जरासन्धको महल त नारायण लाग्यो कामनालाई